दुई दिने भ्रमणका क्रममा काठमाडौँमा रहेका भारतका विदेश सचिव विक्रम मिश्रीले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मिश्रीसँग भएको शिष्टाचार भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेललाई भेट्नु अघि मिश्री प्रधानमन्त्री ओलीलाई भेट्न प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेका थिए। भारतीय विदेश सचिव विक्रम मिश्रीले गरेको शिष्टाचार भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उनी मार्फत भारतका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त ओलीलाई हालसम्म भारत भ्रमणको निम्तो आएको छैन। मोदी तेस्रो कार्यकालका लागि सत्तामा आएपछि ओलीले पहिलो पटक उनलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। यसै गरी शीतल निवासमा राष्ट्रपति पौडेललाई भेट्न पुगेका मिश्रीसँग राष्ट्रपति पौडेलले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने बताएको उनको सचिवालयले जनाएको छ। पौडेलले नेपालको विकासमा भारतको ठूलो सहयोग रहेको उल्लेख गर्दै सचिव मिश्रीको कार्यकालमा दुवै देश बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरेको सचिवालयले जनाएको छ। भारतीय विदेश सचिव मिश्रीले ऊर्जा, कृषि, पर्यटन जस्ता नेपालको प्राथमिकतामा रहेका परियोजनामा भारत पनि काम गर्न इच्छुक रहेको बताएका थिए। मिश्रीले भारतले स्थिर, शान्त र समृद्ध नेपाल हेर्न चाहेको भेटका क्रममा बताएका छन्। यति मात्र होइन, भारतीय विदेश सचिव मिश्रीले नेपाली कंग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेट गरेका छन्। बुढा नीलकण्ठमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप मजबुत बनाउने विषयमा कुराकानी भएको देउवाको सचिवालयले जनाएको छ। मिश्रीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि आइतबार साँझ भेट गरेका छन्। खुमलटारमा भएको भेटमा दुई देशबीचको आपसी हित एवं पारस्परिक सम्बन्ध अभिवृद्धि गर्ने विषयमा महत्वपूर्ण कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। मिश्रीले विदेश सचिवको कार्यभार गत जुलाई 15 सम्हालेका हुन्। उनी 19 जुलाईमा भुटान भ्रमणमा निस्केका थिए। 20 जुलाईमा उनी भारत फर्केका थिए। भुटानबाट फर्केको 22 दिनपछि उनी नेपाल भ्रमणमा आएका हुन्। सचिवमा नियुक्त भएपछि परिचयात्मक भ्रमणको रूपमा उनले नेपाल भ्रमण गरेका हुन्। 60 वर्षीय सचिव मिश्री जम्मू कश्मीरका हुन्। उनले विदेश मन्त्रालयमा उपसचिवदेखि लिएर निर्देशकसम्मको पदमा काम गरिसकेका छन्। भारतका तत्कालीन प्रधानमन्त्री इन्द्र कुमार गुजराल, मनमोहन सिंह र नरेन्द्र मोदीको निजी सचिवको रूपमा काम गरिसकेका सचिव मिश्रलाई चीन र राष्ट्रिय सुरक्षाको जानकार मानिन्छ। सन् 2018 अन्तिमदेखि 2021 चीनका लागि भारतीय राजदूतमा नियुक्त भएका सचिव मिश्री सन् 2020 जुनमा लद्दाखको गलवान घाटीमा भारतीय सेना र चीनको सेनाबीच भएको झडपको क्रममा दुई देशको बीचमा भएको वार्तामा महत्वपूर्ण भूमिका खेलेका थिए। त्यसका साथै उनी युरोप, अफ्रिका, एसिया र उत्तर अमेरिका, स्पेन, म्यानमार सहितको भारतको विभिन्न दूतावासमा काम गरिसकेका छन्। त्यसबाहेक पाकिस्तान, श्रीलंका, अमेरिका, जर्मनी लगायतको देशमा रहेको भारतीय दूतावासमा विभिन्न पदमा रहेर उनले काम गरेका छन्। चीनबाट फर्केपछि 2022 भारतको उपप्रमुख राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा नियुक्त भएका उनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार प्रमुख अजित डोभलको सहयोगीको रूपमा काम गरे। त्यहाँबाट सिधै उनी विदेश सचिवमा नियुक्त भए। प्रधानमन्त्री नरेन्द्र मोदीको सचिवालयमा थोरै समय काम गरेका उनलाई मोदीले विशेष रूपमा सचिवका लागि आग्रह गरेका थिए। उनले पदभार सम्हालेपछि भुटानको दुई दिने भ्रमण गरेका थिए। सन् 2023 अन्तिममा भुटानमा विदेश मन्त्रीले चीनको भ्रमण गरेका थिए। भुटानको कुनै पनि विदेश मन्त्रीको त्यो पहिलो चीन भ्रमण थियो। भारत र भुटानको राम्रो सम्बन्ध छ। भुटानका विशेष मन्त्री चीनको भ्रमण गरेपछि भारत चिन्तित बनेको थियो। भुटान र चीनबीच सीमा विवाद छ। डोकलाम पठार क्षेत्रमा चीन, भुटान र भारतको त्रिबिन्दु सीमा रहेको छ। त्यसमा भुटानले कुनै सम्झौता गर्छ कि भन्ने भारतको चिन्ता थियो। तर सो भ्रमणपछि भुटानका प्रधानमन्त्रीले भारतको भ्रमण गरेर भारतलाई आश्वस्त पारेका थिए कि भारतको अहित हुने गरी चीनसँग कुनै सम्झौता हुने छैन। त्यसपछि भारतबाट विदेश सचिव मिश्रीको भुटान भ्रमण भएको थियो। अहिले उनी नेपाल भ्रमण गरेका छन्। पछिल्लो समय नेपालमा पनि चीनको प्रभाव बढ्दै गइरहेको भन्दै भारत चनाखु भइरहेको छ। नेपालमा चीनको प्रभाव कम गर्न भारतले निकै प्रयास गरिरहेको छ। चीनको प्रभाव कम गर्नका लागि यहाँ स्थित दूतावासमा पनि चीन मामिलाका जानकारलाई नै पठाउने गरेको छ।
पछिल्लो समय भारतलाई पाकिस्तानभन्दा नेपालमा चीन टाउको दुखाएको विषय बनेको छ। चीनको जानकार मानिएका सचिव मिश्रीको यो भ्रमणले नेपालमा चीनको प्रभाव कम गराउन सक्ला त त्यो आउने दिनमा मात्र प्रश्न हुन्छ। दुवै देशहरूले मिश्रीको भ्रमणलाई काठमाडौँ र दिल्ली बीच भइरहेको नियमित उच्च स्तरीय भ्रमणहरूको सिलसिला भनेका छन्। यद्यपि नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बनेपछि भारतबाट भएको पहिलो उच्च स्तरीय भ्रमण भएकाले यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ।